न्यूज बैंक समाचारको साथी। दर्शकवृन्द नमस्कार। तपाईहरू आरामै हुनुहुन्छ भन्ने विश्वासका साथ खबरको श्रृङ्खला अगाडि बढाउने अनुमति चाहन्छौँ। आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर एवं अपडेट्सहरू लिएर तपाईहरू समक्ष उपस्थित भएका छौँ। आउनुहोस् खबरको सुरुमा हेडलाइन्सहरूतर्फ लागौँ। चाडपर्वलाई लक्षित गरी एनसेलले ल्यायो नयाँ अफर। यसपटक जो जहाँ छौँ त्यही दशैं मनाऊ। पोखराको नयाँ अभ्यास महानगरमै प्रज्ञा प्रतिष्ठान। कोरोना विशेष अस्पताल संक्रमितले भरिए, आइसियु बेड पनि अभाव हुन थाल्यो। तातोपानी नाका फेरि सञ्चालनमा आयो, चीनतर्फ दुवै नाका सुचारू। सिन्धुलीका निजी विद्यालयले गरे 5 महिनाको शुल्क मिनाहा। अमेरिकाले कम्युनिस्ट पार्टीको सदस्यलाई पिआर र नागरिकता नदिने। नेपाल एयरलाइन्सले भाडा घटायो। माथिल्लो तहका कर्मचारी कार्यालय आउन छाडे। काठमाडौँलाई रक्सोल जोड्ने रेलमार्ग ब्रोडगेजमै बनाउने पक्षमा भारत। प्रधानमन्त्रीको सुरक्षामा खटिएको सेनाको टोली परिवर्तन। चाडपर्वलाई लक्षित गरी एनसेल आजियाटा लिमिटेडले कुरै कुरामा उपहार योजना ल्याएको छ। आउँदै गरेको दशैं तिहार र छठ पर्वको उपलक्ष्यमा भोइस सेवा प्रयोगकर्ताहरूका लागि ल्याइएको योजनामा एनसेलका सबै प्रिपेड ग्राहकहरूले अननेट, अफनेट वा अन्तर्राष्ट्रिय कल गरी तोकिएको निश्चित मिनटको भोइस सेवा प्रयोग गरी उपहार जित्न सक्ने एनसेलले जनाएको छ। असोज 18बाट सुरु भएको योजना 8 हप्ता अर्थात् मङ्सिर 13 गतेसम्म लागू हुनेछ। योजनाबाट फाइदा लिनको लागि एनसेलका प्रिपेड ग्राहकहरूले 17107मा डायल गरी सहभागी हुन सक्नेछन्। योजनामा दैनिक धेरै कुरा गर्नेहरूमध्ये प्रत्येक प्रदेशबाट हरेक दिन 100 जना भाग्यशाली ग्राहकहरूलाई उपहार दिने एनसेल आजियाटाले जनाएको छ। कोरोना भाइरसको संक्रमणको जोखिम बढ्दै गइरहेको बेला सरकारले सर्वसाधारणलाई जो जहाँ छ त्यही बसेर यो वर्षको दशैं मनाउन आग्रह गरेको छ। दशैं मनाउन घर फर्किने तयारीमा रहेकालाई जहाँको त्यही बसेर दशैं मनाउन सरकारले आग्रह गरेको हो। संघीय राजधानी काठमाडौँ कोरोनाको हटस्पट बनिरहेको छ। सरकारले यसअघि अत्यावश्यक काम पर्ने बाहेक कोही पनि काठमाडौँ प्रवेश नगर्न आग्रह गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले आइतबारको नियमित पत्रकार सम्मेलनमा ओहोर दोहोर गर्दा कोरोना गाउँ गाउँ पुग्न सक्ने भएकाले यसपटक जो जहाँ छ त्यही दशैं मनाउन आग्रह गरेका हुन्। कोरोना सङ्कट गहिरिँदो छ, त्यसैले यो वर्षको दशैं जहाँ बसेका छौँ त्यही रहेर मनाऊ। उनले भने यो सबैलाई आग्रह हो, यसपटकको दशैंमा घर जान बल नगरौँ। साथै उनले स्वास्थ्य मापदण्ड पालना गर्न र लापरवाही नगर्न पनि आग्रह गरे। प्रवक्ता गौतमले स्वास्थ्यको मापदण्ड पालना नगर्नेलाई जरिवाना तिराउने पनि बताए। उनले मास्क नलगाउने तथा अन्य मापदण्ड पालना नगर्नेलाई जरिवानाको व्यवस्था गरिएको बताए। साहित्य, कला र सङ्गीतको उत्थान गर्ने हेतु राखेर पोखरा महानगरपालिकाले गठन गर्न लागेको प्रज्ञा प्रतिष्ठानका लागि 11 जना सिफारिस भएका छन्। मेयर मानबहादुर जीसीले ती 11 जनाको नाम सिफारिस समितिबाट आइतबार बुझेका हुन्। पदमराज ढकाल, मेनकाजी गुरुङ, धनबहादुर गायक, प्रकाश गेवाली, सरस्वती श्रेष्ठ सरू, जीवन दाहाल, मिलन शेरचन, कृष्ण प्रसाद भण्डारी, मोती बहादुर कार्की, सूरज उपाध्याय र प्रतीक थापा गरी 11 जनाको नाम सिफारिसमा परेको छ। तर प्रतिष्ठानका संरक्षक मेयर मानबहादुर जीसीले भने 8 जनालाई मात्रै सदस्य चयन गर्ने व्यवस्था पोखरा प्रज्ञा प्रतिष्ठान ऐनले गरेको बताएका छन्। 2 महिला सहितका 8 जनाबाटै मेयरले कुलपति र उपकुलपति छान्नेछन्। सम्बन्धित विधामा योगदान गरेका 8 जना बाहेक मेयरले कार्यपालिका सदस्य 2 जना पनि प्रतिष्ठानको सदस्य छान्ने व्यवस्था छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत सदस्य सचिव हुन्छन्। यसरी प्रतिष्ठान 11 सदस्यीय बन्नेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको आइतबार 18 असोजसम्मको तथ्याङ्क अनुसार मुलुकमा कोरोना भाइरस संक्रमितको सङ्ख्या 86,823 पुगेको छ। यीमध्ये पछिल्लो 24 घण्टामा मात्र 2,253 जना संक्रमित थपिएका हुन्। 18 असोजसम्म कोरोना संक्रमण मुक्त हुनेको सङ्ख्या 64,009 पुगेको छ भने 535 जना संक्रमितको मृत्यु भएको छ। आइतबारसम्म देशभर कोरोनाका संक्रमित 22,219 छ।
मन्त्रालयका अनुसार अहिलेसम्म कोरोनाको चिकित्सक बिरामी 226 जना आइसियुमा र 34 बिरामीको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। पछिल्ला केही दिन यता एकै दिनमा 2000 भन्दा धेरै कोरोना संक्रमित भेटिन थालेका छन्। काठमाडौँ उपत्यकामा संक्रमितको संख्या उच्च दरमा बढिरहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 1549 जना संक्रमित थपिएका छन्। कोरोना संक्रमितहरू बढ्न थालेपछि उपत्यकाका कोरोनाका बिरामीहरू उपचार हुने प्रमुख अस्पतालहरू भरिएका छन्। काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल कोरोनाका बिरामीले भरिन थालेपछि अहिले त्यहाँको बर्थिङ सेन्टरमा कोरोना संक्रमित राखेर उपचार गर्नु परेको अस्पतालका कोभिड व्यवस्थापन समितिका संयोजक डाक्टर सन्तकुमार दासले बताए। आइतबारसम्म त्रिवी शिक्षण अस्पतालमा कोरोना संक्रमित 110 बिरामीको उपचार भइरहेको छ। यीमध्ये 14 जनाको आइसियुमा उपचार भइरहेको छ। अस्पतालले कोरोना संक्रमितको उपचार गर्न 3वटा भवन प्रयोग गरिरहेको छ। यस्तै 50 जना कोरोना संक्रमितलाई अक्सिजनको सहायता आवश्यक परेको डाक्टर दासले बताए। उनले अस्पतालमा भएका 14वटा आइसियु बेड भरिएपछि अहिले थप बिरामी भर्ना गर्न नसकेको जानकारी दिए। लामो समयदेखि बन्द रहेको चीनसँगको तातोपानी नाका आइतबारदेखि सञ्चालनमा आएको छ। नेपालका लागि चिनिया राजदूत हौ याङसीले ट्विट गरेर तातोपानी नाका खुला भएको जानकारी दिएकी छन्। 2072 साल वैशाख 12 गतेको भूकम्पबाट क्षति पुगेपछि तातोपानी नाका बन्द रहेको थियो। याङसीले नेपाल र चीनको संयुक्त पहलबाट उक्त नाका सञ्चालनमा आएको सुन्दा खुसी लागेको बताएकी छिन्। यससँगै चीनसँगको मुख्य 2 नाका तातोपानी नाका र रसुवाको केरुङ नाका नियमित सञ्चालन हुने भएका छन्। तातोपानी नाका बन्द हुँदा चीनसँगको आयात निर्यात प्रभावित हुँदै आएको थियो। राजदूत याङसीले नेपालीहरूलाई दशैंको शुभकामना समेत दिएकी छिन्। सिन्धुलीका निजी विद्यालयले लकडाउनको समयमा बन्द भएको 5 महिनाको सबै खाली शुल्क मिनाहा गरेको छ। निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल प्याप्सन सिन्धुलीले पत्रकार सम्मेलन गरी वैशाखदेखि भदौ महिनासम्मको शुल्क मिनाहाको घोषणा गरेको हो। कोरोना महामारीले सबै क्षेत्र तहस नहस भइरहेको बेला देशभरिका नै अरू विद्यालयहरूलाई सन्देश दिने गरी सिन्धुलीले नमुना काम गरेको प्याप्सन सिन्धुलीका अध्यक्ष राजेश मास्केले बताउनुभयो। लकडाउनका बेला पनि अनलाइन कक्षा, रेडियो कार्यक्रम र होमवर्क प्याकेज दिने जस्ता वैकल्पिक शिक्षाका गतिविधि गरि नै रहेको भए पनि कुनै शुल्क नलिने निर्णय गरेको उहाँले बताउनुभयो। प्याप्सन सिन्धुलीमा जिल्लाका 33वटा निजी विद्यालय आबद्ध छन्। अमेरिकाले कुनै पनि कम्युनिस्ट पार्टीको सदस्यलाई थाई बसोबास अनुमति तथा नागरिकता नदिने नीति सार्वजनिक गरेको छ। युएस सिटिजन एन्ड इमिग्रेसन सर्भिसेसले शुक्रबार सो सम्बन्धी नीति घोषणा गरेको हो। सामान्य अवस्थामा आप्रवासी बन्न चाहने व्यक्ति कम्युनिस्ट वा अन्य कुनै अधिनायकवादी पार्टीको सदस्य छ भने अमेरिकाले अमान्य गर्नेछ, युएससिआइएसले भनेको छ। यो कानुन अहिले खास गरी चिनिया कम्युनिस्ट पार्टीका सदस्यप्रति लक्षित रहेको विश्लेषण गरिएको छ। यो कानुनले कुनै पनि कम्युनिस्ट पार्टीका सदस्यले अमेरिकामा पीआर तथा नागरिकता नपाउने निश्चित गरेको छ। अमेरिकामाथि सुरक्षा खतरालाई सम्बोधन गर्न यो कानुन ल्याइएको जनाइएको छ। तर सो घोषणा अनुसार रोजगारी, खाद्यान्न र बाँच्नका लागि आवश्यक कुनै कुरा प्राप्त गर्ने उद्देश्यले मात्र कम्युनिस्ट पार्टीमा प्रवेश गरेको प्रमाणित गर्न सक्नेलाई भने अपवाद स्वरूप नागरिकता दिइनेछ। यसअघि सन् 1950मा पनि शीत युद्धका क्रममा अमेरिकाले यो कानुन लागू गरेको थियो। सरकारी स्वामित्वको नेपाल एयरलाइन्सले साउदीको रियाद काठमाडौँ भाडादर परिवर्तन गरेको छ। एयरलाइन्सले सोमबारदेखि नयाँ भाडादर लागू हुने एक विज्ञप्ति मार्फत जानकारी दिएको छ। काठमाडौँ रियादको भाडादर अमेरिकी डलर 385 अर्थात् 45,000 नेपाली रुपैयाँ कायम भएको छ। उक्त भाडादर सम्पूर्ण कर समेत समावेश गरिएको एयरलाइन्सले जनाएको छ। यसअघि साउदीको भाडा 450 अमेरिकी डलर रहेको थियो। कोरोना महामारी बढ्न थालेपछि माथिल्लो तहका कर्मचारी विभिन्न बाहना बनाउँदै कार्यालयमा आउन छाडेका छन्। तर यस्तो सुविधा तल्लो तहका कर्मचारीलाई छैन, जसबाट कार्यालय सहयोगी, ड्राइभर, सूचीकार, माली तथा सरसफाइका काम गर्ने कर्मचारीहरू कोरोना संक्रमणको बढी जोखिममा पर्न थालेका छन्। स्थानीय तह, प्रदेश र सङ्घमा समेत गरी देशभर करिब 60,000 श्रेणीविहीन तल्लो तहका कर्मचारी, सहयोगी, ड्राइभर, माली, कोचिकार लगायतका कार्यरत छन्।
सङ्घीय राजधानी काठमाडौँलाई भारतसँग जोड्ने रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन बनाउनका लागि नेपाल र भारतबीच 2 हप्ताभित्र सम्झौता हुने नेपाली अधिकारीहरूले बताएका छन्। उक्त कार्य अघि बढाउन भारतले पठाएको सम्झौताको मस्यौदा परराष्ट्र मन्त्रालय हुँदै विभिन्न सरकारवाला निकायमा पठाइएको छ। ती निकायले मस्यौदा अध्ययन गरे लगत्तै 2 देशबीच हस्ताक्षर भई काम अघि बढ्ने बताइएको छ। कोरोना भाइरस महामारीको बेला समेत भारतीय पक्ष डिपिआरको काम अघि बढाउन तयार थियो। हामीले नै यस्तो अवस्थामा नगरौँ भनेका हौँ, रेल विभागका महानिर्देशक बलराम मिश्रले बीबीसीसँग भने। केही कानुनी औपचारिकता बाँकी छन्, यो काम तुरुन्तै सुरु हुन्छ। भारतले उक्त कार्यका लागि बजेट छुट्याएर परामर्शदाता पनि तोकिसकेको जानकारी उनले दिए। प्रधानमन्त्रीको सुरक्षाका लागि बालुवाटारमा खटिएका सेनाको टोली परिवर्तन भएको छ। 28 जना सैनिकलाई कोरोना भाइरस संक्रमण पुष्टि भएपछि नेपाली सेनाले सो टिमलाई बदली गरेको हो। ठूलो संख्यामा सैनिक कर्मचारीलाई संक्रमण देखिएपछि प्रधानमन्त्री निवासमा नयाँ टिम खटाइएको हो। कोरोना संक्रमित सैनिक कर्मचारीलाई नागार्जुन नगरपालिका 1 स्थित इचङ्गुको आइसोलेसनमा राखिएको छ। शनिबार साँझ प्रधानमन्त्रीको सुरक्षामा खटिएका नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका समेत गरी 67 जना सुरक्षाकर्मीलाई संक्रमण पुष्टि भएको थियो। तीमध्ये प्रहरीका 19 जना, सशस्त्र प्रहरी बलका 18 जना र सेनाका 28 जना छन्। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलका अनुसार क्वारेन्टाइनमा बसेका र पीसीआर रिपोर्ट नेगेटिभ भएकालाई बालुवाटारमा खटाइएको हो। आजलाई न्युज ब्याङ्कमा खबरहरूको क्रम यति नै। आजका खबरहरू तपाईँलाई कस्ता लागे कृपया प्रतिक्रिया व्यक्त गर्न नबिर्सिनुहोला। यदि तपाईँ पहिलोपटक न्युज ब्याङ्कमा उपस्थित हुनुभएको हो भने कृपया हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला। न्युज ब्याङ्क समाचारको साथी।